यो जाडो महिनामा होइन यो ग्यास चाहिँ अब्बरै चिसोको मात्राले जमेर होइन बल्ने नै हुँदैन क्या, धिप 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 हुन्छ है। अनि त्यही भएर मैले यो ग्यासलाई चाहिँ होइन न्यानोको लागि है ट्याक्क उठाएर बोरा उडाइदिएको छु क्या होइन। अनि आज चाहिँ म के यो जुन चाहिँ रेगुलेटर हुन्छ नि होइन, यो रेगुलेटर चाहिँ पुरा जाम भएको, राम्ररी पनि बल्दैन, धिप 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 गरेर बल्छ होइन। म यो रेगुलेटर चाहिँ कसरी चाहिँ हामीले यसलाई मेन्टेन गर्ने रेगुलेटरलाई होइन सजिलो तरिकाले, त्यसको लागि चाहिँ म एउटा भिडियो लिएर आएको छु। यो चाहिँ होइन तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ होइन, बिना काममा किन पैसा खेर फाल्ने। यसको यो सफा गऱ्यो भने यो फेरि राम्ररी चल्छ होइन। यसको यो पाइप र उयो गरेर म त्यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ जुन अब रेगुलेटर म सफा गर्न गइरहेको छु होइन, कसरी चाहिँ यसलाई हामीले रिपेयर गर्न सकिन्छ त्यसको लागि म यो भिडियो लिएर आएको छु होइन। फर्स्टमा अब हामी यो पाइपभन्दा पनि रेगुलेटर चाहिँ खोलेर हामी सफा गर्छौँ। पुरा जाम भएको छ क्या यसरी। यसको जुन यो नब हुन्छ नि यो पनि राम्ररी चल्दैन है। यस्तोबाट चाहिँ होइन नबहरू पनि उयो छ क्या। यसको चाहिँ जुन हुन्छ नि यहाँनिर एउटा लक हुन्छ क्या, यो ब्यारिङ खोल्नुको लागि यो लक चाहिँ हामीले यसरी निकाल्नुपर्छ है। अन्त यो मुनिसम्म पुस हुँदैन, त्यही भएर यहाँ एउटा लक राखेको हुन्छ क्या। यही हो लक चाहिँ है। यसरी हामीले ट्याक्क निकाल्यौँ त निकाल्यौँ होइन। किन भन्दाखेरि यो लकले चाहिँ यो हामीलाई पुरै फुल्ली पुस गर्नु पाइँदैन क्या। अब यो लक निकालिसकेपछि चाहिँ अब हामीले पुरै यस्तो गरेर भने ब्यारिङ अब आफै आफ निक्लिन्छ, मुनिसम्म जान्छ होइन, केही गर्नै पर्दैन क्या। हामीले यस्तो गर्ने ब्यारिङ निक्ल्यो, एउटा 5वटा छ क्या ब्यारिङ जम्मा। यसमा 5वटा ब्यारिङ हुन्छ होइन। यस्तो गर्ने आनन्दले निक्लिन्छ। 2टा 3टा 4टा 5वटा है। यस्तो गरेर चाहिँ यो ट्याक्क गरेर चाहिँ लक गरेर चाहिँ अब यसरी निक्लिन्छ। चाहिँ यो जुन हाम्रो यो छ यसले चाहिँ ठ्याक्क यो क्यापले अड्काउँछ क्या, ब्यारिङलाई निक्लिनु दिँदैन क्या अलिकति माथि भएर। त्यही भएर यो जुन हुन्छ नि यो त्यसको यो वासर लक चाहिँ यसरी निकाल्नुपर्छ अनि ठ्याक्कै मुनि जान्छ क्या। अब एउटा यो भाग भइगयो होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्प्रिङ हुन्छ क्या है। अब यो स्प्रिङ हो, स्प्रिङले चाहिँ पुलअप गर्नुको लागि। अब यो जुन छ नि यो रेगुलेटर राम्ररी नै उयो छैन क्या, चल्दैन क्या। त्यो भएर चाहिँ यस्तो हुन्छ होइन। यसलाई चाहिँ अब यहाँ एउटा वासर हुन्छ क्या होइन। यो ठ्याक्कै यो वासरलाई चाहिँ यहाँ मुनिबाट पनि निकाल्ने क्या है। अनि यहाँ सानो एउटा लक हुन्छ क्या, पिन लक है। अब यसलाई हामी निकाल्छौँ। यहाँ चाहिँ एउटा मैले निडल ल्याएर होइन सिरिन्जमा है, त्यो ननिक्लिएर क्या खास यसको पुरा जाम भएको रहेछ क्या। अब म यहाँनिर यो पेट्रोल पठाउने यसको लागि कोसिस गर्दैछु होइन। यसरी हल्का तरिकाले यस्तो छ क्या सिरिन्जमा ट्याक्क है। यो पेट्रोल राखिकन मैले यसलाई सफा गरेको क्या। मेन चाहिँ भनौँ न म पनि डक्टरभन्दा त खास कमी छुइनँ। रेगुलेटर खोलेर देखाइरहेको छ होइन। यो रेगुलेटरको चाहिँ जुन मैले यो पिन पनि निकाल्न सफल भएँ होइन। यो पिन सानो छ है। अनि अब यो जाम भएको छ, यसको जुन त्यो वासरहरू छ नि यो 2टा वासर चाहिँ ठिकै रहेछ।
अब यहाँ म ग्रिज लगाएर यसलाई चाहिँ स्मुथ बनाउने कोसिस गर्छु है। म डक्टर भन्नु होइन, डक्टर होइन यसरी अब तपाईँको यो के गर्नुपर्छ भने यो बिस्तारै यस्तो मात्रै गर्ने। यो किन भन्दाखेरि उयो हाल्यो भने चाहिँ यो रबर ग्यास्केट हुन्छ नि, यो ग्यास्केट पनि खत्तम हुन्छ क्या। त्यही भएर चाहिँ खास चाहिँ मेन यसलाई ग्यास्केट नगर्नु हुन्छ होइन। यो पेट्रोलहरू हाल्नु हुँदैन क्या ग्यास्केटमा। जुन यो वासर हुन्छ नि, वासर चाहिँ उयो हुन्छ। त्यही भएर पनि यस्तो हल्का गरेर यसलाई ग्रिजिङ मात्रै गर्ने हो क्या मेन चाहिँ। पुरा जाम भएको रहेछ क्या यो ग्रिज हल्का क्या। फेरि ग्रिज पनि धेरै गर्नु हुँदैन है। ग्रिजिङ गर्ने यो चाहिँ अब्बर हार्ड भइरहेको थियो क्या। यसलाई स्मुथ गराउनको लागि चाहिँ गरेको हो मैले होइन। पुरा जङ्कहरू पुरा लागेछ क्या। कति निक्ल्यो त ल कालो। एकचोटि यस्तो गरेर फेरि हाल्ने ग्रिज हल्का। अब यो यस्तो भयो होइन। यहाँ पनि अलिकति ग्रिज हालिदिनु यस्तो यस्तो गरेर यहाँ चाहिँ। अनि यो छ नि जुन यस्तो गर्नुपर्छ क्या होइन। यस्तो गर्दा आउँछ, यस्तो गर्दा आउँछ होइन। त्यही त साह्रो हुन्छ। यसमा पनि एनआरभी हुन्छ क्या, नन रिटर्नेबल भल्भ भन्छ होइन। त्यो चाहिँ एक प्रकारले जाने मात्रै फर्किने हुँदैन क्या। यसलाई पनि हल्का ग्रिज लगाइदिउँ होइन। अब चाहिँ यसलाई चाहिँ ट्याक्क यस्तो गरेर स्याट्ट छोडिदिने हो क्या। हो त्यो पोइन्ट छ नि, ट्याक्क यहाँनिर गएर बस्यो। अब केही गर्नै पर्दैन। यो यस्तो लुज भयो क्या। अन्त यो हल्का यो वासर छ, पहिला यो वासर ट्याक्क यसरी लगाइदिने। लगाइदिएँ मैले होइन। अब यसलाई पनि पुछेर अलिअलि ग्रिज लगाइदिने स्प्रिङ। अन्त स्प्रिङको त्यस्तो खिया त खाएको छैन रहेछ, त्यही पनि होइन। उयो नहोस् होइन, स्प्रिङहरू तल माथि चलिराखोस् भनेर चाहिँ होइन। तल्लो र माथिल्लोलाई चाहिँ अब स्प्रिङ पनि ट्याक्क हामीले यसरी राखिदिउँ। स्प्रिङ राखिसकेपछि चाहिँ अब यहाँ चाहिँ यसको होइन मेन यस्तो छ कि स्प्रिङ राख्यौँ। अनि स्प्रिङ राखिसकेपछि ट्याक्क यो गरेर अब ब्यारिङ हाल्ने। ब्यारिङको लागि पनि मैले अघि निकालेको छ ब्यारिङहरू ट्याक्क होइन। ब्यारिङको लागि पनि यस्तो यस्तो गरेर अलिअलि चिप्लोस् भनेर ब्यारिङ केही गर्नै पर्दैन। यसरी हल्का हालिदिने ब्यारिङ पनि। एउटा गयो होइन। एउटा केही गर्नै पर्दैन ब्यारिङहरू पनि। ल दुईवटा यसरी ग्रिज लाउँदै ब्यारिङ पनि स्याट स्याट छोड्ने हो क्या। तिनवटा होइन, पाँचवटा हुन्छ है यो बल ब्यारिङ चाहिँ हामीसँग। यो रेगुलेटरको लागि चाहिँ यस्तो गर्ने। केही नै गर्नै पर्दैन क्या, यस्तो सजिलो छ है। अहिले पनि पैसा जोग्यो। नेपाली मुद्रा विदेशमा जानुको लागि धेरै बाटोहरू छ क्या।
यसमा पनि यस्तो पनि एउटा बाटो हो क्या यो ट्र्याक गरेर स्याट भयो होइन। अब यो गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो त भयो नि त होइन। अब यसको लागि एउटा हामीसँग लक छ क्या जुन चाहिँ लाग्छ त्यो लक चाहिँ किन भन्दाखेरि ब्यारिङ फुल्ली रूपमा तलसम्म नआओस् ब्यारिङ बाहिर नजाओस् भनेर चाहिँ यो लक लगाइन्छ क्या। रेगुलेटरको यो चाहिँ पछाडिबाट हुन्छ है, याद गर्नु होला तपाईँहरूले पनि। केही छैन, सिम्पल, सक्यो। अब लक लाग्यो सिद्धै, ब्यारिङ पनि झर्दैन होइन। यस्तै हो। अब गर्नुपर्ने भनेको यति हो, मेन्टेनेन्स। अब हेरौँ है, अब तपाईँको मेन हेर्ने भनेको जे हो कि अघिभन्दा कति स्मुथ छ। आमा अघि त कस्तो कडा थियो त। ल अब लिक छैन त्यो हेर्ने हो काम। हेर्दै जानुहोस्। अब यो पाइपलाई चाहिँ तातो पानी बुक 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 उमालेको तातो पानी हो यो, तर पनि हातमा राखिरहेको छु मैले। यसमा तातो पानी राखेर पाइप सफा गर्न गइरहेको छु होइन। फेरि यस्तो गर्ने। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि सरफलाई यस्तो गर्ने, फेरि एकचोटि सरफ लाउने, कुदाउने, है पुरै जाम भएको छ क्या। यो तातो पानीसँग यसरी स्याट हाल्ने, तातो पानी टुट हाल्ने, फेरि बगाउने। अब चाहिँ होइन मैले रेगुलेटर पनि ट्याक्क उयो गरेर जोडिसकेँ है। यो ट्याक्क पाइप पनि सफा गरेँ, पाइप पनि यस्तो गरेर अब ग्यास कतिको बल्छ हेरौँ। लेट्स सी। हत्र बोल्यो कराई राख्यो त त्यहाँ एउटा कुनै अझै पानीको मात्राले उयो भयो। ल यसरी यस्तो बल्नुपर्छ, निलो बल्नुपर्छ क्या। ल ठिक छ यो है। अब यता अर्कोमा कराई राख्छ माथि। ल ठिक छ, यसरी निलो बल्नुपर्छ क्या। जहिले पनि गर्दा यो फ्लेम चाहिँ त्यस्तो हुनुपर्छ। ल सक्सेस भयो है। तपाईँहरू पनि यसरी घरमा गर्न सक्नुहुन्छ होइन। पाइप साइप सफा गरेर अनि यो जुन चाहिँ रेगुलेटर नफाल्नु क्या। प्रायः रेगुलेटर चाहिँ मैले गरे जस्तै गरेर खोलेर सफा गरेर ग्रिजिङ गरेर अनि तपाईँको यो जुन यो नब हुन्छ नि, यो नब यो अघि हेर्दाखेरि त नब कति उयो छ नि, स्मुथ भएको छ क्या। किन भन्दाखेरि यो नब चाहिँ होइन कस्तो राम्रो भएको छ। ल यसरी खेल्नुपर्छ क्या नब त।